यस सूत्रधारणी अर्थात बहुसूत्र एवं धारणी समुच्चय वाचन कार्यक्रम तथा धार्मिक प्रवचन को आयोजना गर्नुहुने यस गुम्बाका सम्पूर्ण व्यवस्थापन तथा संरक्षण समिति, हाम्रा अति आदरणीय धर्मगुरुगण, विभिन्न क्षेत्रबाट पाल्नुहुने हाम्रा समाजसेवकगण, धर्मप्रति आस्था राख्नुहुने श्रद्धालु भक्तजन तथा मनिर सङ्घलाई सर्वप्रथम नेपाल तामाङ लामा गेजुङको तर्फबाट, बुद्धिस्ट टिचिङ एन्ड मेडिटेसन सेन्टरको तर्फबाट र सिंह धर्मगुरुको तर्फबाट यहाँहरूलाई धार्मिक अभिवादन टक्राउन चाहन्छु। र आज यो पुनित अवसरमा मैले यहाँहरू समक्ष धर्मोपदेश जुन गर्न लागिरहेको छु, हामीलाई विश्वास छ यो धर्मोपदेशले यहाँको जीवनमा अवश्य पनि परिवर्तन ल्याउनेछ। यहाँहरूले धेरै कष्ट गर्नुभइकन, आर्थिक र भौतिक लगानी गर्नुभइकन पुण्य र ज्ञानको आर्जनको निमित्त यो महान एउटा ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभएको छ र यो कार्यक्रमलाई सफल पार्नका निमित्त यहाँहरूले हरेक क्षेत्रबाट तन मन धन हरेक कुरा लगाउनु भएर जसरी एउटा जुन सफलताको कामना र जुन ज्ञान र पुण्यको कामना गरेर हजुरहरूको जुन बहुमूल्य समय समेतलाई पनि परवाह नगरिकन धर्म श्रवण हेतु यसरी पाल्नु भएकोमा म अत्यन्तै खुसी प्रकट गर्न चाहन्छु। यो नै हाम्रो परिवर्तनको प्रथम खुट्टिलो हो भन्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। हामीले यसरी भगवान बुद्धद्वारा देशित अमृतमय वचनहरू राम्रोसँगले सुनेर यसलाई जीवनमा, हाम्रो व्यावहारिक जीवनमा उतार्नु सकिएको खण्डमा साँच्चै नै हाम्रो आध्यात्मिक, दार्शनिक, धार्मिक र भौतिक र आर्थिक पनि विकास हुन्छ भन्ने हामीलाई लागेको छ। किनकि उदाहरणहरू हामीले हाम्रै देशमा पनि र हाम्रो देशभन्दा बाहिर छिमेकी मुलुकहरूमा पनि यही धार्मिक बुद्ध धर्मको कारणवश ती मुलुकहरू अनि विकसित भएको हामीले देखेका छौँ। आज विश्वको सबैभन्दा ठुलो विकसित मुलुकको रूपमा जापानलाई लिन सकिन्छ। वास्तवमा जापान बुद्ध धर्ममध्ये पनि महायान धर्मको सिद्धान्तलाई अपनाएर त्यहाँका सरकार, त्यहाँका जनताले जुन महायान धर्मको बोधिचित्तोत्पादको जुन सिद्धान्तलाई अपनाएर आफू एक्लो मात्र विकास भएर कहिले पनि सबैलाई सुख र शान्ति हुँदैन। सुख र शान्ति हुनको निमित्त अनि अरूको पनि विकास हुनुपर्छ भन्ने सिद्धान्त, त्यसमध्ये पनि भौतिक विकासले मात्र नभएर त्यहाँ दार्शनिक र धार्मिक विकास भएर मात्र अथवा यथार्थ रूपमा शान्ति आउँछ भन्ने ती ज्ञानहरू बोध भइकन उनीहरूले सबै प्रकारको चौतर्फी विकासको लागि उनीहरू लागि परे। फलत
40-50 वर्षमा विश्वकै सबैभन्दा एउटा अर्थतन्त्रले बलियो भएको मुलुकको रूपमा उनीहरू चिनिन पुगेको छ। सामान्यतया भन्नुपर्दाखेरि त्यो उपलब्धि भगवान बुद्धको सिद्धान्त, भगवान बुद्धको उपदेशकै एउटा फल हो, एउटा उपज हो। हामीले पनि नेपालमा त्यस्ता उपदेशलाई शिरोपर गरिकन बोधिचित्तको सिद्धान्तलाई, महायान धर्मको सिद्धान्तलाई शिरोपर गरेर हाम्रो जीवनमा व्यावहारिकता दिन सकेको खण्डमा हामी जापानहरू जस्तै सम्पन्न हुन सक्छौँ। आर्थिक, भौतिक हरेक कोणबाट हामी सम्पन्न हुन सक्छौँ, यसमा कुनै दुई मत छैन। जबकि भगवान बुद्धको महान धर्म, महान दर्शन आज विश्वको हरेक देशले आत्मसात गरिकन उनीहरूको शैक्षिक संस्थानहरू, विश्वविद्यालयहरूदेखि लिएर औपचारिक र अनौपचारिक इन्स्टिट्युसनहरूदेखि लिएर धार्मिक संस्थाहरूदेखि लिएर सामाजिक संस्थाहरूदेखि लिएर हरेक क्षेत्रमा बुद्ध धर्मको विकास भइरहेको छ। बुद्ध धर्मलाई प्रचार प्रसार गरेर जीवनमा आमूल परिवर्तन ल्याउने चेष्टाहरू गरिरहेको छ। सोही बमोजिम भगवान बुद्धको विभिन्न तहको उपदेशहरू जो हाम्रो जीवनमा हुने खालको उपदेशहरू छन्। गरिब, एउटा सामान्य गरिबभन्दा गरिब व्यक्तिले पनि आफ्नो जीवनलाई खुसी साथ यापन गरेर कसरी अनि जीवनलाई साकार पार्न सकिन्छ, बुद्ध धर्मलाई स्वीकार्न सकिन्छ भनेर भगवानले त्यही दर्जाको धर्म देशना गर्नुभएको छ। हामी किसानहरूको लागि, हामी खेतीपाती गरेर पनि कसरी हामी बुद्ध धर्म स्वीकार्न सक्छौँ र बुद्ध धर्मबाट यथाशक्य हामीले लाभ उठाएर हामी पनि श्रोतापति बन्न सक्छौँ, सकृतगामी, अनागामी र अगत बन्न सक्छौँ। यस्ता खालका मार्गहरू प्रशस्त भगवानले समय समयमा उनको शिष्यहरूलाई दिने गर्नुभएको थियो। एउटा व्यापारी आफ्नो व्यापारलाई सफल राखेर पनि अनि कसरी बुद्ध धर्मको माध्यमबाट आफ्नो सम्यक उद्देश्यलाई पूरा गर्न सकिन्छ, मोक्ष कसरी पाउन सकिन्छ भन्ने उपदेश पनि भगवानले हामी समक्ष प्रदान गर्नुभएको छ। त्यस्तै गरिकन एउटा राजनेता अथवा समाजसेवक, धर्मगुरु जोसुकै पनि हाम्रो क्षमता, हाम्रो इच्छा र हाम्रो आकांक्षा अनुसार भगवानले हाम्रो स्थानबाट बुद्ध धर्मलाई अंगीकार गरेर अनि उनीहरूको जीवन, यही लौकिक जीवन पनि सुखी र शान्तमय होस् र यो मृत्यु पश्चात पनि यो देहलाई, नश्वर देहले त्यागिसके पश्चात पनि मोक्षलाई पाउन सकोस् भन्ने हेतुले भगवानले अनन्त धर्म देशनाहरू गरिराख्नु भएको छ। अनि ती धर्म देशनाको बारेमा म यहाँहरूलाई एउटा उपदेशको रूपमा यथाशक्य म यहाँहरूलाई जागरुक बनाउन चाहन्छु र यी धर्म देशनाहरूको माध्यमबाट भोलि हामीले आफ्नो जीवनमा व्यावहारिकता ल्याइकन अनि पहिला जसरी भगवान बुद्धको कालमा जसरी गरिब भन्दा गरिब, धनी भन्दा धनी, किसानी, व्यापारी हरेक क्षेत्रका मानिसहरूले लाभ उठाएका थिए, उनीहरू अर्हत बन्न सफल भएका थिए, उनीहरू श्रोतापति बन्न सफल भएका थिए, त्यस्तै फलहरू हामीले अहिले पनि पाउन सकोस् भन्ने हेतुले हामी आफ्नो जीवनमा व्यावहारिकमा ल्याउन पनि म यहाँहरूलाई पूर्व आग्रह गर्दै म धर्म प्रवचनलाई अगाडि बढाउन गइरहेको छु। भगवान बुद्धको उपदेश अमृत सरल हुन्छ। यो उपदेशले हाम्रो चित्त सन्तानको आलय विज्ञान भन्ने एउटा भाग जसको भित्र अनन्त कल्पदेखि हामीले सञ्चय गरेर आएको पापहरू, कर्महरू, क्लेशहरू, ज्ञानहरू पनि एक ठाउँमा बस्ने गर्दछ। त्यसलाई आलय विज्ञान भनिन्छ नेपाली भाषामा। हाम्रै मनको एउटा भागलाई आलय विज्ञान भनिन्छ। यस्तो प्रकारको आलय विज्ञानमा अनन्त कल्पदेखि हामीले सञ्चय गरी आएका जति पनि कुकर्महरू छ भनेदेखि
नराम्रो क्लेशहरू छ भनेदेखि यो कुकर्म र क्लेशले धुने काम चाहिँ भगवान बुद्धको उपदेशले गर्दछ। त्यसर्थ भगवान बुद्धको उपदेशलाई अमृतोपदेश भनिन्छ, अर्थात् अमृत बाणी पनि भनिन्छ। र अमृत बाणी हामीले पिउनुको लागि, अमृत बाणी हामीले ग्रहण गर्नुको लागि हिजो मैले यहाँलाई अमृत वाणी श्रवण गर्ने एउटा विधि बताएको थिएँ। उक्त विधिमा रहेर मन एकाग्र गरेर यो अमृत बाणी श्रवण गर्नुहुन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि हाम्रो चित्त सन्तानमा 4 प्रकारको भावना उत्पन्न नभएको खण्डमा हामी कुनै बेलामा के हुन्छौँ भन्दाखेरि क्लेशको वशमा परेर मत्ता हात्ती जस्तो भएर हामीले विध्वंसकारी कार्यहरू, विध्वंसकारी क्रियाकलापहरू हामीले गर्छौँ। त्यस कारणले गर्दा 4 प्रकारको भावना यथाशक्य हामीले हाम्रो जीवनको हरेक पलमा, हरेक क्षणमा अनि त्यो प्रकारको भावना उत्पन्न गर्नुपर्दछ। भगवान भन्नुहुन्छ, रङ्गिला नेपे दुसे केब्रेचा, छुएला मेङ्गी दुसे केब्रेचास, घेवे सेङ्गेला मेम्बा खेबे दुसे केब्रेचा, छुन्यम सुलाम्बला नेङ्गेबला छुबे दुसे केब्रेचास। अर्थात हे कुलपुत्र तथा कुलपुत्री हो, हे श्रद्धालु भक्तजन हो, तिमीहरू आफूले स्वयंलाई रोगीको भावना गर भनेर भगवानले बताउनु भएको छ। तपाईहरू आफूले आफूलाई नै रोगीको भावना गर्नुपर्दछ। कसरी रोगीको भावना, के को रोगले हामी ग्रसित छौँ र हामीले आफूलाई रोगीको भावना गर्ने भन्ने यहाँनिर प्रश्न उठ्ला। भगवानको दिव्य दृष्टिले अवलोकन गर्नु हुँदाखेरि तपाईँ हामी चाहिँ रोगी रहेछौँ। वास्तवमा हामी त स्वास्थ्य जस्तो एकदम हष्टपुष्ट भएर हिँडेको जस्तो, कुरा गरेको जस्तो लाग्छ, तर वास्तवमा धार्मिक दृष्टिकोणबाट हेर्दाखेरि, सम्यक दृष्टिबाट हेर्दाखेरि तपाईँ हामी त ठुलो रोगले ग्रसित भएको महारोगी पो रहेछौँ। त्यस कारणले गर्दा भगवानले हामीलाई रोगी, तपाईहरू आफूले आफूलाई रोगीको भावना गर्नुहोस् भनेर भन्नुभएको छ। के को रोगले हामी ग्रसित छौँ त? ज्वरो, खोकी, झाडा पखाला, पेट दुख्ने, टाउको दुख्ने अथवा ज्यान्डिस अथवा कुनै पनि प्रकारको ग्यास्ट्रिक, टिबी यस्तो प्रकारको रोगले कि भन्दाखेरि त्यो पनि होइन। त्यो भन्दा पनि अत्यन्तै भयावह रोग जो दुष्कर्मको रोग हो, जो राग, द्वेष, मोह, अहंकार, घमण्डको रोग हो, जो अविद्याको रोग हो। त्यस्तो प्रकारको अविद्याको रोगले त हामी अनादिकालदेखि अहिलेसम्म ग्रसित रहेछौँ। फलस्वरूप हामीले आफ्नो अस्तित्व समेत पनि चिन्न नसक्ने, जसरी जन्मान्त, जन्मेदेखि अन्ध भएको व्यक्तिले आफ्नो स्वरूप आफूले थाहा हुँदैन। म को हो, कस्तो मेरो शरीर छ, मेरो रूप कस्तो छ भनेर उसले आफूलाई थाहा पाउन सक्दैन। त्यस्तै गरिकन हामी पनि हाम्रो प्रज्ञाको चक्षुमा मोतीबिन्दु लागेर हामीले आफूलाई पनि चिन्न नसक्ने अवस्था छ। हिजोको जन्ममा म कहाँ जन्मेका थिएँ, कस्तो अवस्थामा थिएँ भन्ने कुरा पनि हामीलाई न त ज्ञात छ, न कुनै स्मरण छ, न कुनै हामीले दिव्य चक्षुद्वारा देख्नु नै सक्छौँ। हामीमा त्यस्तो अनन्त गुणहरू हुँदा हुँदै पनि विभिन्न क्लेशको कारणवश हामी संसारमा संसारित हुँदाखेरि, विभिन्न जन्महरूमा हामीले जन्म ग्रहण गर्दाखेरि पनि हामीले अनन्त दुःखहरू भोगेर पनि ती दुःखहरू स्मरण समेत पनि गर्न सक्ने अवस्था छैन। कारण दुष्कर्म र क्लेशको रोगले हामी अत्यन्तै ग्रसित छौँ र संसारिक दुःखको रोगले हामी अत्यन्तै ग्रसित छौँ। त्यस कारणले गर्दा हामीले आफूले स्वयंलाई रोगीको भावना गर्नुपर्दछ भनेर रोगी जस्तै, जसरी एउटा रोग लागेको व्यक्ति डाक्टर कहाँ जानुपर्ने, औषधि सेवन गर्नुपर्ने, नियमित रूपमा औषधि खानुपर्ने अनि सबै कुराहरू बार्न पर्ने कुराहरू बार्नुपर्ने इत्यादि गरे जस्तै हामी पनि औषधिको खोजी गर्नुपर्छ भनिएको छ। अब हाम्रो कर्म र क्लेश र संसारिक दुःखको रोगलाई निवारण गर्ने के छ त औषधि संसारमा भन्दाखेरि छोला मेङ्गी दुसे केब्रेचास, शील, समाधि, प्रज्ञा रूपी औषधि, क्रियातन्त्र, उपतन्त्र, योगतन्त्र, महातन्त्र, अनुतन्त्र, अतितन्त्र जस्ता अनि
सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक जस्ता महान उपदेशहरूलाई नै हामीले औषधिको रूपमा भावना गर्नुपर्छ भनेर भगवानले उपदेश दिनुभएको छ। संसारमा कुनै पनि त्यस्ता औषधिहरू छ जसले हाम्रो रोगलाई, मानसिक रोगलाई निवारण गर्न सक्छ भने त्यो के हो? त्यो भगवान बुद्धको अमृत बाणी धम्मोपदेश नै हो। भगवान बुद्धको अमृत बाणी धम्मोपदेशलाई हामीले राम्रोसँगले सुनेर त्यसलाई चिन्तन गरेर शिक्षित धर्वे शिरचिन्तु लेखपर तागला नायिका भन्नुभए जस्तै गरिकन त्यसलाई श्रवण गरिकन त्यसको अर्थलाई बुझेर अनि हामी समाधिमा लागि परेर विभिन्न समाधिहरू, विभिन्न प्रज्ञाहरू हामीले हासिल गर्न सकेको खण्डमा हामीले परापूर्व कालका घटनाहरू, आफ्नो जन्महरू, जन्मस्थानहरू, पिता माताहरू पनि चिन्न सक्छौँ। फलत हाम्रो ज्ञान मनमा प्रज्ञाको चक्षु उत्पन्न हुन्छ र प्रज्ञाको चक्षुले गर्दा हरेक कुरा हामीलाई थाहा हुन्छ। विगतको कुरा पनि हामीले थाहा पाउन सक्छौँ। भविष्यमा घटिने घटनाको बारेमा पनि भगवान बुद्धहरू, अर्हतहरू जस्तै गरिकन हामीले थाहा पाउन सक्छौँ र त्यसरी थाहा पाएको खण्डमा अनि हामीले आफ्नो रोगलाई निवारण गर्ने मार्गमा हामी लागि पर्न सक्छौँ। अब अतीतका कुराहरू जान्न सक्ने समाधिहरू, अतीतका घटनाहरू, मातापिताहरू, स्थानहरू जान्नु सक्ने त्यो खालको माध्यमहरू कहाँ छन् त भन्दाखेरि ग्रन्थमा भगवान बुद्धले उपदेश दिइराख्नु भएको छ। त्रिपिटकको रूपमा भगवान बुद्धले उपदेश दिइराख्नु भएको छ। त्यस्ता महान ग्रन्थबाट मात्र हामीले पाउन सक्छौँ। आजको भौतिक शिक्षा, स्कुलमा पढाइने विभिन्न सामाजिक शिक्षाको त्यस ज्ञान शिक्षाबाट हामीले कहिले पनि पाउन सक्दैनौँ। त्यसै अर्थमा भगवानले भन्नुहुन्छ, धर्मलाई औषधिको भावना गर र यो धर्म हामी पाउनको लागि, औषधि हामी सेवन गर्नको लागि औषधि पाउने ठाउँमा हामी जानु पर्दछ भनेर भन्नुहुन्छ। अब यो औषधि कहाँ पाउने त? बजारमा किनेर पनि नपाउने, आफूले बनाउन पनि नसकिने कहाँ छन् भन्दाखेरि गुम्बा, मठ, मन्दिर, विहार, ओडार, गुफाहरूमा, जङ्गलमा जहाँनिर धर्मगुरुहरू बसोबास गर्छन्। र भगवान भन्नुहुन्छ, घेवे सिङ्गनला मेनबा खेवे दुसे केवे चास। हे कुलपुत्र तथा कुलपुत्री हो, कल्याण मित्रहरूलाई, लामा धर्मगुरुहरूलाई, भन्ते श्रमणहरूलाई आफ्नो रोगलाई पहिचान गर्ने र आफ्नो रोग निवारण गर्ने चिकित्सक हो, डाक्टर हुनुहुन्छ भन्ने खालको भावना, भन्ने खालको धारणा तपाईँहरूले उत्पन्न गर्नुपर्छ। तपाईँहरूको रोग पत्ता लगाउने, रोगलाई जान्ने, यो कारणले यो रोग भएको हो भनेर बताउन सक्ने र यो रोगको निराकरण गर्न सक्ने त्यस्तो खालको खुबी, सबै प्रकारको ज्ञान अनि बोध भएको चाहिँ स्वयं कल्याण मित्रहरू हुनुहुन्छ, धर्मगुरु हुनुहुन्छ। त्यस कारणले गर्दा रातो पाइलो वस्त्रधारी ती धर्मगुरुहरूलाई, लामा धर्मगुरुहरूलाई, चाहे पण्डितहरूलाई तपाईँ हामीले डाक्टरको रूपमा, वैद्यको रूपमा, चिकित्सकको रूपमा हामीले भावना गर्नुपर्छ अरे। अनि भावना गरेर मात्र होइन, त्यस्ता धर्मगुरुहरूको सङ्गतमा लागेर उहाँहरूले बताउनु भएको मार्गमा प्रवेश गर्नको लागि उहाँहरूसँग निरन्तर सम्पर्क बनाउनुपर्छ भनेर भगवान उपदेश गर्नुहुन्छ। र पछि गएर धर्मगुरुहरूले ती शास्त्रमा, बुद्धवाणीहरूमा आधारित उपदेशहरू अनि हाम्रो रोगको निवारण हेतु, दुःख, दुष्कर्म र क्लेशबाट निवारण हुनको लागि भनेर उपदेश दिनुहुन्छ। कुनै बेलामा क्याप्टो गर्नुहोस् भन्नुहोला, कोही बेला सेम्के हिग्या मेन्टल लामिनजो अथवा यो पाठ पूजा गर्नुहोस्, त्यो गर्नुहोस् भनेर भन्न सकिन्छ। अनि त्यो प्रकारको मार्गमा हामी अनुसरण गर्ने बेलामा सायद तपाईँ हाम्रो पैसा पनि सिद्धिएला, दुःख पनि पाउनु होला, समयमा खाना पिउने व्यवस्था पनि नहुन सक्ला। त्यति मात्र होइन, हामीले दुःख गर्नुपर्ने, ढोग गर्दाखेरि, छुम्मे पाल्दाखेरि विभिन्न प्रकारको पीडाहरू हुन सक्ला। न्यूने बस्दाखेरि, उपसोध व्रत बस्दाखेरि भोक र प्यासको दुःखहरू पनि हामीले भोग्न सक्ला।
त्यस्तो प्रकारको विभिन्न धर्म साधना गर्ने बेलामा हामीलाई शारीरिक र मानसिक दुःख पनि हुन सक्छ। तर त्यस्तो प्रकारको धर्म अभ्यास गर्ने बेलामा हामीले पाउने ती दुःखहरू त त्यो दुःख नभएर आफ्नो रोग निवारण हुँदै गएको, आफू खुसी प्रकट गर्ने क्षण भनेर सम्झनुपर्छ भनी भगवान भन्नुहुन्छ। जसरी एउटा कुनै पनि रोगी आफ्नो रोग निवारण गर्नको लागि तीतोभन्दा तीतो औषधि सेवन गर्नुपर्ने बाध्य हुन्छ। अझ कुनै बेलामा हाम्रो भित्रको नराम्रो घावहरू त्यस्तो छ भने त्यो काट्नको लागि कति शरीरमा वेदनाहरू पनि हामीले सहनुपर्छ। काट्दाखेरि, अपरेसन गर्दाखेरि सुई, अत्यन्तै तीको सुईहरू पनि हामीले लगाउनुपर्छ। त्यति मात्र नभएर मिठो मिठो आफूलाई मनपर्ने खानेकुराहरू पनि हामीले खान नमिल्ने, सबै कुराहरू राम्रो कुरा त्यागेर नराम्रो कुरा अपनाएको जस्तो हामीले प्रतीत हुन्छ। दुःख हुन्छ, धन सिद्धिन्छ, समय सिद्धिन्छ। तर हामी जति जति हामी नियम अनुसार त्यो धर्मको त्यो प्रकारको डक्टरको अनुसार हामीले औषधिहरू सेवन गर्छौँ, त्यति नै हाम्रो रोग निवारण भएर गएको जस्तो हामीले धर्म गर्दाखेरि पनि बडा पूर्वकालदेखि सञ्चय गरी आएको ती कर्म र क्लेश अनि दुःखको रोगलाई निवारण गर्दै गएको हुन्छौँ। त्यस कारणले गर्दा हामी सधैँ नै त्यस्तो अवसरबाट वञ्चित नभएर, हामी विमुख नभएर हामी खुसी प्रकट गरेर अगाडि बढ्नु पर्दछ। र आफ्नो धर्मको अन्तिम गन्तव्य के हो त, त्यो गन्तव्य भेटाउनको लागि हामी अगाडि लागि पर्नु पर्दछ। त्यस कारणले गर्दा श्रद्धालु भक्तजन, म यहाँलाई आग्रह गर्न चाहन्छु, यदि हाम्रो मनमा यी 4 प्रकारको भावना यदि 1 सेकेन्डको लागि मात्र पनि छैन भने है, जीवनमा हामीले यो मानव देह पाएर पनि, मनरत्न चोला पाएर पनि यो 4 प्रकारको भावना एकछिनको लागि मात्र पनि उत्पन्न गर्न सकेनौँ भनेदेखि सायद हामीले यो जीवनलाई खेरो फालेको हुनेछौँ। किनकि हामी रोगी भएर रोगको उपचार नगरिकन अझै रोग थप्नु महामूर्ख हुन्छ। हामीले यति धेरै संसारमा जन्म ग्रहण गर्यौँ, यति धेरै दुःख पायौँ, यति धेरै पीडा सह्यौँ, अरूलाई पनि दुःख दियौँ। हामी आफै दुःखको कारकको रूपमा पनि जन्म ग्रहण गर्यौँ होला। अझ पनि हामी अन्धो भएर जन्मान्ध व्यक्ति जस्तै आफ्नो स्वरूप नचिन्ने र यसरी जे हुन्छ त्यही काम गरेर जीवन व्यतीत गर्ने हो भनेदेखि सायद यो मनरत्न भन्दा पनि बहुमूल्य चोला पाएको त्यो व्यर्थ हुन सक्छ। त्यो हामीले आफ्नो स्तरबाट अहिले जति हामीमा ज्ञान छ त्यो ज्ञानले छुटाउन सक्दैनौँ। त्यो बुझ्नका लागि कि त हामी अर्हत बन्नुपर्छ, कि त हामी बुद्ध तत्त्व ज्ञानलाई प्राप्ति गर्नुपर्छ, कि त हामी भगवान बुद्धको उपदेशलाई श्रवण गरेर, चिन्तन गरेर, त्यसलाई समीक्षा गरेर बुझ्न सकिन्छ। तब हामी आफ्नो स्थानबाट तल्लो दर्जाको कुराहरू देख्न सक्छौँ, तर माथि भएको कुराहरू देख्न सक्दैनौँ। सोही बमोजिम हामीले आफ्नो अवस्थालाई हामी आफ्नै ज्ञानबाट कदापि देख्न सक्दैनौँ। त्यस कारणले गर्दा यी कुराहरू बुझ्नका लागि 4 प्रकारको भावना हामीमा उत्पन्न गर्नुपर्दछ। जो व्यक्तिमा 4 प्रकारको भावनाले निरन्तर उनी व्यावहारिकता दिन सफल हुन्छ, त्यस्ता प्रकारको व्यक्तिमा अनन्त गुणहरू हुन्छन्।